साथीहरू नमस्ते, स्वागत छ यहाँलाई। आज म तपाईँलाई दिशा र दूरी ज्ञान परिचयसँग सम्बन्धित प्रश्न उत्तर हल गर्नेछु र सुरुमा तपाईँलाई म आधारभूत कुराहरू सिकाउनेछु। त्यसपछि म तपाईँलाई केही प्रश्नहरू हल गरेर देखाइदिनेछु र यो दिशा र दूरी को ज्ञान परिचय लोक सेवा आयोगको खरिदार नायक सुब्बा शाखा अधिकृत विभिन्न शिक्षक सेवा आयोगको परीक्षामा निमावि माविको लाइसेन्समा विभिन्न परीक्षामा सोधिएको छ र धेरै साथीहरूले पनि लोक सेवा आयोग या तपाईँले शिक्षक सेवा आयोग तयारी गरिरहनु भएको छ। दिशा र दूरी ज्ञान परिचय जान्नुभन्दा पहिला चाहिँ तपाईँले के कुरा जान्न जरुरी छ भने दिशा र दूरी ज्ञान परिचयबाट प्रश्न चाहिँ प्राय जसो वस्तुगत खालको प्रश्नमा चाहिँ यो बौद्धिक परीक्षण अन्तर्गत चाहिँ यिनी प्रश्नहरू पर्छन्। यो धेरै परीक्षाहरूमा सोधेको पाइन्छ र यो परीक्षामा तपाईँले एकदम ख्याल गर्नुपर्ने कुराहरू के हुन् भने यो दिशा परिवर्तन कसरी हुन्छ, अनि यो दिशाको क्रम कस्तो हुन्छ, सुरुको स्थानदेखि अन्तिमको स्थानसम्मको दूरी कति हो, अनि दिशा परिवर्तनपछि हालको दिशाको अवस्था कस्तो छ, यस्ता यावत प्रश्नहरू तपाईँलाई सोधिने गर्छ। समस्या समाधान गर्नका लागि खाली कागज वा दिशा कोर्ने एउटा सङ्केत गर्ने वा गणना गर्ने सिपको चाहिँ विकास गर्नुपर्ने आवश्यकता हुन्छ। र मैले भन्न खोजेको यी प्रश्नहरूलाई हल गर्नका लागि तपाईँले पहिलो कुरा भनेको आफ्नो कोठामै या आफ्नो तपाईँले अध्ययन गर्दाखेरि चाहिँ सो आफैले पनि प्र्याक्टिस गर्नै पर्छ र यसरी दिशा कोर्न तपाईँले आफैले प्रयास गर्नुपर्छ र आफैले दिमाग लगाउनु भयो र निरन्तर प्रयास गर्नुभयो भने एक न एक दिन तपाईँले सफलता हासिल गर्न सक्नुहुन्छ। र म तपाईँलाई सुरुमा चारवटा दिशालाई कागजमा देखाउँदैछु। मैले यहाँ चित्र बनाइसकेको छु। इस्ट, अनि वेस्ट, नर्थ, साउथ। यो पूर्व पूर्व ध्यान दिएर हेर्नु होला। पूर्व, पश्चिम, उत्तर, दक्षिण। यहाँ तपाईँले ख्याल गर्नुपर्ने कुरा के हो भने पूर्व, पश्चिम, उत्तर, दक्षिण यो कुरालाई तपाईँले एकदम ख्याल गर्नुपर्छ। कताको पूर्व हो कताको पश्चिम हो भन्ने कुरा त तपाईँलाई मैले भन्नु नपर्ला, तर यहाँ म तपाईँलाई केही कुरा जानकारी दिन्छु। यो पूर्व, पश्चिम, उत्तर, दक्षिण। ओके, अब तपाईँलाई म केही कुराहरू म लेख्छु। यहाँ यो नर्थ हो, एन भनेको नर्थ, NORTH नर्थ। यो साउथ हो, SOUTH साउथ। अनि चाहिँ यो पूर्व हो होइन त, इस्ट हो, EAST इस्ट हो। अनि वेस्ट हो, WEST वेस्ट। पूर्व, पश्चिम, उत्तर, दक्षिण मैले भन्नु नपर्ला है त। यति कुरा जानकारी दिन्छु। यो चाहिँ लेभल 1 को कुरा भयो। सुरुमा तपाईँलाई मैले यति जानकारी दिनुपर्छ र दिशा र दूरीको ज्ञान परिचयमा यति मात्रै प्रश्न काम लाग्दैन, यति मात्रै कुरा आधारभूत ज्ञानहरू काम लाग्दैन र अर्को लेभल आइआईमा पनि तपाईँलाई यसरी दिन सक्छ। यसरी हेर्नुहोस् त, मैले यहाँ कोलम चाहिँ पहिले बनाइसकेको छु, यहाँ चित्र चाहिँ, तर तपाईँलाई अहिले म भरेर देखाइदिनेछु। त्यसको लागि तपाईँले यो देख्नुभयो नि, यो चित्र हेर्नुहोस् त। यहाँ 8वटा दिशा छन्, 8वटा दिशा छन्। पहिला त म सेम नै गर्छु। यसलाई एन मान्छु, दक्षिण, यसलाई उत्तर मान्छु, यसलाई साउथ मान्छु, यसलाई इस्ट मान्छु, यसलाई वेस्ट मान्छु। अब तपाईँले नयाँ कुरा अब छ होइन त। अब नयाँ कुरा के छ भने यो दिशालाई के भन्ने, यो दिशालाई के भन्ने, पूर्व र उत्तरको बिचको दिशालाई के भन्ने, ल भन्नुहोस् त। के भन्ने भन्दा यसलाई उत्तर पूर्व भन्नुपर्छ, यानि कि NE भनेर हामीले सङ्केत गरौँ है त। यानि उत्तर पूर्व भन्नुपर्छ भने यसलाई के भन्नुपर्छ, यसलाई के भन्नुपर्छ, ल हेर्नुहोस् त। यसलाई के भन्नुपर्छ, W र S। यसलाई के भन्नुपर्छ भन्दा यसलाई चाहिँ दक्षिण पश्चिम भन्नुपर्छ, अर्थात् SW भन्नुपर्छ। अब अर्को कुरा तपाईँले ख्याल गर्नुपर्ने कुरा के हो भन्दा यो त भयो क्वेसन। यो त अहिलेसम्म त तपाईँलाई मैले उत्तर पूर्व र दक्षिण पश्चिमको मात्रै जानकारी गराएँ। अब यो W र N बिचको दूरीलाई के भन्नुपर्छ, ल भन्नुहोस् त। W र N बिचको दूरीलाई के भन्नुपर्छ, अर्थात् पश्चिम र उत्तर बिचको दूरीलाई के भन्नुपर्छ भन्दा यसलाई भन्नुपर्छ
उत्तर पश्चिम भन्नुपर्छ, अर्थात् एनडब्लु भन्नुपर्छ, एनडब्लु भन्नुपर्छ। अनि पूर्व र दक्षिण बीचको दूरीलाई के भन्नुपर्छ? पूर्व र दक्षिण बीचको दूरीलाई के भन्नुपर्छ? यसलाई भन्नुपर्छ दक्षिण पूर्व भन्नुपर्छ, यानि कि एसई भन्नुपर्छ, एसई, साउथ इस्ट भन्नुपर्छ। यति कुरा तपाईले जानकारी प्राप्त गरिसकेपछि तपाईले अर्को कुरा जानकारी प्राप्त गर्नुपर्ने कुरा यस्तो छ, तपाईले यो पनि हेर्न सक्नुहुन्छ। ओके, यो कुरा तपाईका लागि नयाँ हुन सक्छ, धेरै साथीहरूलाई जानकारी छ, तर कति साथीहरूलाई सुरुमा तपाईँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने तपाईलाई यो कुरा जानकारी नहुन सक्छ। कोलम मैले बनाएको छु, कति साथीहरूले थाहा पाइसक्नु भएको छ। यो तपाईले भन्न खोजेको के हो भने क्लकवाइज र एन्टी क्लकवाइज भन्छ के, घडीको सुई घुम्ने दिशा र घडीको सुई घुम्ने दिशाको विपरीत दिशा भनेर भनिन्छ। तपाईले मैले दुईवटा यहाँ यस्तै चित्र बनाएर लिएर आएको छु। यो फिगर मैले तपाईलाई दुईवटा बनाएको छु, यस्तै हेर्नुस् त, दुईवटा फिगर बनाएको छु। यसको पनि केही न केही रहस्य छ, केही न केही रहस्य यसको पनि छ। सुरुमा राइट टर्न भनेको यो क्लकवाइज दिशा, घडीको दिशा, घडीको सुई घुम्ने दिशामा पर्दछ के। त्यो भनेको कस्तो हो त भन्दा जस्तो घडीको सुई कतातिर कुन दिशाबाट घुम्छ? घडीको त राइट टर्न हुन्छ नि हो सुरुमा, हैन? यो दिशाबाट भएर घुम्छ नि, होइन त? ल भन्नुस् त, यो दिशाबाट घुम्छ कि घुम्दैन? घुम्छ नि हो। चित्र यो फिगर अलिकति चाहिँ यो वृत्ताकार नहोला, हैन? तै पनि यसरी घुम्छ भने तपाईलाई मैले सिम्बल मात्रै दिएँ। र मैले तपाईलाई अगाडि पनि भने सबैभन्दा पहिला के हुन्छ भन्दा यो एन्टी क्लकवाइज भन्दा क्लकवाइज भनेको घडीको सुई घुम्ने दिशा हो। यो ठ्याक्कै जहिले पनि राइट टर्न हुन्छ। राइट टर्न भनेको जस्तो हेर्नुस् त, यहाँबाट यो राइट टर्न हुन्छ, यता यो दिशातिर जान्छ, घडीको सुई त घुम्छ नि, यतातिर आयो, हैन? अनि यहाँ पुगिसकेपछि यता आउँछ, हैन? यो पनि राइट टर्न भयो नि, राइट टर्न भएन? अनि यहाँ पुगिसकेपछि यो पनि यतातिर घुम्छ, यो पनि राइट टर्न भयो नि, हैन? हो। अब फेरि योबाट फेरि राइट टर्न भएर यता जान्छ। घडीको दिशा घुम्ने दिशा यो हो, यसलाई क्लकवाइज भन्छ, क्लकवाइज अर्थात् राइट टर्न भन्छ। र यसलाई चाहिँ तपाईले कसरी तपाईले थाहा पाउन सक्नुहुन्छ भन्दा तपाईले चाहिँ यसरी लेख्दा पनि हुन्छ, एन ई एस डब्लु। बुझ्नुभयो? बुझ्नु भएन है? यसलाई एन मान्नुस्, यसलाई ई मान्नुस्, यसलाई एस मान्नुस्, यसलाई डब्लु मान्नुस्। एन ई एस डब्लु, उत्तर पूर्व दक्षिण पश्चिम, यो दिशामा घुम्छ भनिएको कि, यो दिशामा घुम्छ भनिएको हो। यति कुरा ख्याल गर्नु होला है त। यो कुरा यति हो, खासै नयाँ कुरा केही छैन। योमा तपाईले जान्नुपर्छ घडीको दिशा घुम्ने दिशामा अथवा राइट टर्न नभन्न सक्छ तपाईलाई परीक्षामा। घडीको सुई घुम्ने दिशामा घुमिरहेको छ भन्दा तपाईँ कतामा घुमाउनुहुन्छ? यतामा घुमाइदिनु भयो भने मिस्टेक भयो नि, त्यसैले चाहिँ राइट टर्न तपाईले घुमाउनुपर्छ है। ल ठिक छ, अब म तपाईलाई अब क्लकवाइजको जानकारी गराइसकेँ। अब म एन्टी क्लकवाइजको सामान्य तपाईलाई म जानकारी दिन्छु। एन्टी क्लकवाइज भनेको घडीको दिशा घुम्ने दिशाको ठिक विपरीत दिशा हो। त्यो भनेको लेफ्ट टर्न हो के। अगाडि यो यतामुखी घुमेको थियो भने अगाडिको क्लकवाइज चाहिँ यो यतातिरबाट घुमेको थियो भने अब ठ्याक्क त्यसको अपोजिट हुन्छ के। अपोजिट भनेको यतातिरबाट भएर घुम्छ, हैन त? यदि घुम्छ भने अब लेफ्ट टर्न हो, यो यतातिर घुम्छ, हैन त? यतातिर घुम्छ, यहाँ यतातिर घुम्छ, अनि फेरि यो पनि यतातिर लेफ्ट टर्न हुन्छ, अनि फेरि यतातिर लेफ्ट टर्न हुन्छ, अनि लेफ्ट टर्न हुन्छ, अनि फेरि यतातिर लेफ्ट टर्न भएर अहिकै स्थानमा आइपुग्छ। यो भयो एन्टी क्लकवाइज। एन्टी क्लकवाइज तपाईले थाहा पाउनलाई सामान्य जानकारी तपाईले के लिन सक्नुहुन्छ भने यसलाई मान्नुस् होइन, वास्तविक एन ई अनि एस डब्लु, दक्षिण पूर्व उत्तर पूर्व दक्षिण पश्चिम। अब तपाईले यसलाई कसरी जानकारी प्राप्त गर्न सक्नुहुन्छ भन्दा एन डब्लु एस ई, यसरी तपाईले चाहिँ सम्झन सक्नुहुन्छ। एन्टी क्लकवाइजको तपाईले यसरी चाहिँ सम्झन सक्नुहुन्छ। यो भयो तपाईलाई अहिलेसम्मको थ्योरीका पार्टहरू तपाईलाई मैले
जानकारी गराए। अब तपाईले अर्को जानकारी दिन्छु, तपाईले यो पनि हेर्नु होला। यो जानकारी तपाईको पाइथागोरसको सूत्रबाट भएको छ। तपाईले यो ट्रायंगल देख्नु भएकै थियो होला हैन? यस्तो ट्रायंगलहरु तपाईले सधैँ देख्नु भएकै थियो होला। 9 10 को क्लासमा पनि तपाईले हेर्नु नै भयो होला। सुरुमा पाइथागोरसको फर्मुलाले के भन्छ, पाइथागोरसको थ्योरमले के भन्छ भन्ने कुरा चाहिँ तपाईलाई सायद जानकारी छ। मैले धेरै चाहिँ तपाईलाई प्रस्ट्याउनु नपर्ला। तर जति साथीहरुलाई जानकारी छैन उहाँहरुलाई नयाँ कुरा हुन सक्छ, तपाईले ध्यान दिएर हेर्नु होला। र सुरुमा तपाईले के कुरा बुझ्नुपर्छ भने यस्तो ट्रायंगलमा 90 डिग्री हुन्छ जहिले पनि 90 डिग्री हुन्छ। 90 डिग्री भयो भने अब जस्तो यो हाइपोटेन्सन त्यसपछि चाहिँ बेसी अनि परपेन्डिकुलर कुन हो भन्ने कुरा थाहा पाउनलाई त तपाईले जानकारी छैन भने जानकारी छ हैन, सुन्नु भएको छ। यो एच हो, पी हो, बी हो भन्ने तपाईले जानकारी छ, फर्मुला पनि याद छ। एच बराबर √p² प्लस b² भन्ने तपाईले याद छ। तर यो कुनलाई p मान्ने, कुनलाई b मान्ने, कुनलाई h मान्ने भन्ने कुरा, कुनलाई चाहिँ परपेन्डिकुलर कुन हो, कुन लाइन परपेन्डिकुलर हो, कुन लाइन बेस हो, कुन लाइन चाहिँ तपाई चाहिँ हाइपोटेन्सन हो भन्ने तपाईलाई जानकारी छैन भने अब तपाईले सजिलै जानकारी प्राप्त गर्न सक्नुहुन्छ। सुरुमा यो 90 डिग्री पत्ता लगाउनलाई तपाईलाई खासै गाह्रो छैन, किनभने जस्तो 90 डिग्री यो म त तपाईलाई खासै सूत्र नदिए पनि 90 डिग्री छ भन्ने कुरा तपाई अटोमेटिक नै थाहा पाइहाल्नुहुन्छ। तर यस्तो चित्र दियो हेर्नुस् त, यस्तो तपाईलाई यस्तो त्रिभुज दियो, यस्तो ट्रायंगल दियो भने पनि यसमा पनि यस्तो गर्दियो भने यो 90 डिग्री छ भने तपाईले मान्नुपर्छ के, यदि त्यो चित्र दियो भने तपाईले त्यो सिम्बल दियो भने हो भन्नै पर्छ, मान्नै पर्छ। त्यसैले गर्दा यहाँ चाहिँ नदिएको भए पनि यहाँ चाहिँ मैले थपे, यो चाहिँ 90 डिग्री छ, यो ट्रायंगल 90 डिग्री छ। अब यसको विपरीत दिशा कुन होला भन्नुस् त। 90 डिग्री को विपरीत दिशा भनेको यताको भाग होला नि। यो हाइपोटेन्सन भन्छ, यसलाई हाइपोटेन्सन भन्छ। यस हाइपोटेन्सन टेन्सन भन्छ, यसलाई हाइपोटेन्सन भन्छ। अनि यो 90 डिग्री को तलको बेसलाई के भन्छ, तलको यो बेसलाई बेस भन्छ, बी भन्छ। अनि यो बाँकी रहेको यो भागलाई परपेन्डिकुलर भन्छ, पी मान्नुस्। अब यसको पनि एउटा फर्मुला छ है, फेरि यसको पनि एउटा फर्मुला छ। पाइथागोरस भन्ने व्यक्तिले एउटा फर्मुला बनाउनु भयो, त्यही फर्मुलालाई हामीले पाइथागोरस थ्योरम भन्छौँ। पाइथागोरस थ्योरम, पाइथागोरस भन्ने एकजना व्यक्ति अथवा वैज्ञानिक हुनुहुन्छ, उहाँले चाहिँ यो पाइथागोरसको थ्योरी पत्ता लगाउनु भयो र उहाँको सूत्र छ। यसलाई तपाईले यसरी पनि कतिपयमा यसरी पनि तपाईले थाहा पाउन सक्नुहुन्छ, h² बराबर p² प्लस b²। ल हेर्नुस् है, अब तपाईले यसलाई नबङ्ग्याएर तपाईको दिमाग हो यसलाई बङ्ग्याउन सक्नुहुन्छ। h² यस्तो भए पनि मिल्दैन फेरि है, h² बराबर p प्लस b को होल स्क्वायर हो, यो चाहिँ मिल्दैन है, यो चाहिँ रङ एन्सर हुन्छ, यो चाहिँ रङ हुन्छ यो फर्मुला। यसलाई तपाईले कसरी छुट्याउन सक्नुहुन्छ भने h बराबर √p² प्लस b², यसरी तपाईले चाहिँ यो फर्मुला यसरी लेख्न सक्नुहुन्छ। प्राय जसो फर्मुला चाहिँ यही लेखेको पाइन्छ, धेरै ठाउँमा यो फर्मुला चाहिँ युज भएको पाइन्छ। त्यसैले तपाईले यो फर्मुला पनि युज गर्न सक्नुहुन्छ, धेरैलाई चाहिँ यो फर्मुला काम लाग्न सक्छ। अब तपाईले यो भयो पाइथागोरसको थ्योरम जानकारी गराए। अब म तपाईलाई अर्को इन्फर्मेसन तपाईलाई दिदैछु, जानकारी दिदैछु, यो हेर्नुस्। प्रश्नमा पनि म एकछिनमा आउँछु, तपाईले यो हेर्नु भयो भने तपाईले अझ तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यहाँ पनि दुईटा फिगर दिएको छु मैले, दुईवटा फिगरमा तपाईले के परिवर्तन पाउनुहुन्छ भनेर पक्कै पनि होइन, र केही न केही नयाँ कुरा थाहा पाउनलाई तपाईलाई यसो दिएको हो। र तपाईले जानकारी प्राप्त गर्नुपर्ने कुरा के हो भने यहाँ तपाईले नयाँ कुरा केही पनि दिएको छैन। यो थ्योरममा तपाईले म पनि नामाकरण गर्छु है तपाईलाई। यहाँ चाहिँ यसलाई मान्नुस् यसलाई चाहिँ यो पूर्व हो, यो पश्चिम हो, यो के हो त भन्दा यो उत्तर हो, यो दक्षिण हो, यो उत्तर पूर्व हो, यो दक्षिण पूर्व हो, यो दक्षिण पूर्व हो हैन, दक्षिण पूर्व हो। अनि यो चाहिँ
यो दक्षिण पूर्व हो। त्यस पछाडि चाहिँ तपाईँले एकदम थाहा पाउनुपर्ने कुरा के हो भने यो चाहिँ दक्षिण पश्चिम हो, यो चाहिँ उत्तर पश्चिम हो। यति कुरा तपाईँले याद गर्नुपर्छ। यति कुरा याद गर्नु भने भइ नै हाल्छ। अब तपाईँले मैले यहाँ यो सिकाउन खोजेको कुरा के हो भने दायाँ र बायाँ भन्ने कुरा सिकाउन खोजेको हो के। दायाँ र बायाँ कसरी पत्ता लगाउने भन्ने कुरा तपाईँले खास गरी मैले जान्न चाहिँ तपाईँले जान्न चाहनु भएको छ भने तपाईँको लागि चाहिँ यति सिकाउन खोजेको हो। र ठ्याक्कै उल्टो हुन्छ है। तपाईँले कतै तपाईँले चाहिँ सही छाप गर्नु पर्यो भने अथवा तपाईँले चाहिँ ल्याप्सी हान्नु पर्यो भने ठ्याक्कै यो जस्तो यो दायाँ भयो, यो बायाँ भयो, यो होइन के, यस्तो खालको हुन्छ। हेर्नुहोस् ल, ठ्याक्कै अपोजिट हुन्छ क्या, हाम्रो ठिक दिशाको अपोजिट हुन्छ। यसरी हेर्नुहोस् त, यसरी हुन्छ, यसरी भनेपछि कुन हुने भयो दायाँ, कता हुने भयो बायाँलाई भन्नुहोस् त। यो जहिले पनि के हुन्छ भन्दा अपोजिट फिगरको वास्तविक रियल फिगरको भन्दा यो कुनै पर्चा प्लेटमा उतारेको अथवा कापीमा उतारेको, खेसरामा उतारेको चाहिँ फिगर ठ्याक उल्टो हुन्छ कि यो दिशाको कुरामा चाहिँ। जस्तो यसलाई चाहिँ मैले यसलाई चाहिँ दायाँ भन्छु होइन, दायाँ यो र यो भएको है, दायाँ भन्छु। यसलाई बायाँ भन्छु, यसलाई म दायाँ भन्छु। ल हेर्नुहोस्, यति थाहा पाउनु भने तपाईँ थाहा पाइहाल्नुहुन्छ। यो बायाँ हो, यो दायाँ हो, यो बायाँ हो, यो दायाँ हो, यो बायाँ हो, यो दायाँ हो, यतिको तपाईँ थाहा पाइहाल्नुहुन्छ। धेरै कुरा मैले तपाईँलाई भन्नु परेन। अर्को कुरा तपाईँलाई जानकारी यहाँ के छ नयाँ कुरा भन्दा पहिला यसलाई पनि नामाकरण गरौँ। यान एसए अनि एडब्लु अनि त्यस पछाडि चाहिँ एनए अनि एसई त्यस पछाडि चाहिँ एसडब्लु अनि एनडब्लु। ओके, अब तपाईँका लागि नयाँ कुरा यहाँ के छ भने डिग्रीको कुरा छ क्या। डिग्रीको कुरा छ। जस्तो 90 डिग्री यो र यो बिचको 90 डिग्री भयो होइन, 90 डिग्री यो त 90 डिग्री हुन्छ होइन, तपाईँलाई थाहा छ होइन। ल ठिक छ, 90 डिग्री नै भयो होइन। तर कुरा के छ भने यहाँ आश्चर्यको कुरा के छ भने यो र यो बिचको दूरी, यो पूर्व र दक्षिण पूर्व बिचको दूरी 45 डिग्री हुन्छ। 45 डिग्री हुन्छ। यो पनि 45 डिग्री हुन्छ, यो पनि 45 हुन्छ, यो पनि 45 हुन्छ, यो पनि 45 हुन्छ। तर तपाईँले के सोच्न सक्नुहुन्छ भन्दाखेरि यो र यो बिच त 90 डिग्री हुन्छ, यो र यो त 90 डिग्री हो भन्न सक्नुहुन्छ, किनभने ठाडो गइरहेको छ भन्न सक्छ। एक्ज्याक्टली त्यसो भन्नुभयो तपाईँको एन्सर रङ हुन्छ, त्यो नभन्नु होला। मैले भने नि यो 45 डिग्री 45 डिग्री 45 डिग्री 45 डिग्री 45 डिग्री 45 डिग्री 45 डिग्री, यो पनि 45 नै हो कि 45 डिग्री नै हो। यति 45 भएपछि अब 45 प्लस 45 यो चाहिँ हो, यो चाहिँ 90 डिग्री हो फेरि है, यो 90 डिग्री हो। यो मात्रै 90 डिग्री होइन फेरि, यो र यो मात्रै 90 डिग्री होइन, यो दुईवटा प्लस गरेर उत्तरदेखि पूर्वसम्मको यो डिस्टेन्सन भनेको अथवा यो दूरी भनेको अथवा यो डिग्री भनेको चाहिँ 90 डिग्री हुन्छ है। यसरी तपाईँले थाहा पाउनु होला। अब तपाईँको लागि खास नयाँ कुरा केही छैन, जानकारी दिनुपर्ने कुराहरू थ्योरीको कुराहरू यति मात्रै हुन्। अब तपाईँले यति भनेपछि आफै क्वेसन हल गर्न सक्नुहुन्छ होला। तर पनि तपाईँको प्रयासका लागि, तपाईँको प्र्याक्टिसका लागि मैले केही प्रश्न बनाएर लिएर आएको छु। ती प्रश्न तपाईँले मैले हल गरेर देखाउने छु। र जति साथीहरूले क्वेसन तपाईँ जिगज्याग हुनुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ र जानिसकेको साथीहरूलाई पनि एउटा स्मरण हुनसक्छ, तपाईँले पनि हेर्नु होला। अब म सिधै क्वेसनतिर जान्छु। ओके, क्वेसन तपाईँले यहाँ आफै पनि पढ्न सक्नुहुन्छ। म क्वेसनलाई एकदम हुन त यो अप्सन पनि दिएको छ, अप्सन दिए पनि तपाईँलाई मैले यहाँ एकदम फिगरी रूपमा जानकारी दिनेछु। यहाँ क्वेसनमा भनिएको छ, ल हेर्नुहोस् है, क्वेसनले के भनेको छ भन्दा हरि आफू उभिएको ठाउँबाट 5 मिटर सिधा पूर्व गए, त्यसपछि 5 मिटर दक्षिणतर्फ गए र 7 मिटर पश्चिम गए भने अब उनी सुरुको बिन्दुबाट हाल उभिएको स्थान बिचको दूरी कति छ भन्ने कुरा पत्ता लगाउनु पर्ने हो। यो पत्ता लगाउनु पर्यो भने तपाईँका लागि एकदम इजी कुरा के छ भने तपाईँ नआत्तिएर
पहिलो कुरा यो हरि भन्ने एउटा उभिएको स्थान छ के, हरि भनेको एउटा उभिएको बिन्दु छ। ल भने यसलाई मैले बिन्दु माने है। अनि हरि उभिएको ठाउँबाट 5 मिटर 7 मिटर सिधा पूर्व गयो भने पूर्व कता हो? पूर्व यता हो। ल हरि यता पूर्व गयो है त, कति गए? 7 मिटर अगाडि गए। अनि त्यसपछि उनी 5 मिटर दक्षिण फर्के। त दक्षिण फर्के, दक्षिण भनेको यता होला नि त हैन, यता फर्किने 5 मिटर चाहिँ अगाडि बढेछन्। त्यसपछि फेरि उनी पश्चिमतिर गए। पश्चिम भनेको कता हो? यता हो, यता हो हैन, पश्चिम भनेको कति गएछन्? 7 मिटर गएछन्, 7 मिटर गएछन्। अब उनी सुरुको बिन्दुबाट हाल उभिएको स्थानको दूरी कति छ भन्ने कुरा। अब मैले यो बिन्दु पत्ता लगाउनु पर्यो कि यो दूरी यहाँबाट यहाँसम्म दूरी कति छ भन्ने पत्ता लगाउनु पर्यो। मैले यो ठुलै क्याल्कुलेसन पनि गर्नु परेन, ठुलै फर्मुला पनि याद गर्नु परेन, ठुलै मैले किताब पल्टाउनु परेन। यसको इजी यसको जवाब के हो भने 7 मिटर पूर्व गयो, दक्षिण फर्केर 5 मिटर अगाडि बढ्यो, फेरि पश्चिमतिर 7 मिटर गयो भने यो त कुरा खास के छ भने यहाँ 5 मिटर छ भने यसको त सेम बराबर हुन्छ नि त। अनि 5 मिटर गएको छ, 5 मिटर गएको छ, 7 मिटर गएको छ, अनि बराबर हुने भएन? 5 मिटर हुने भएन? 5 मिटर। ल अप्सन त 5 मिटर छ, अप्सन डी मा 5 मिटर छ। राइट आन्सर अप्सन 5। ल 5 मिटर हैन त। ल ठीक छ, अब चाहिँ क्वेशन नम्बर 2 तपाईलाई यस्तो रहेको छ। क्वेशन नम्बर 2 मा पनि तपाईलाई हेर्न सक्नुहुन्छ। क्वेशन नम्बर 2 मा के भनेको छ भन्दा राम आफू उभिएको ठाउँबाट 7 मिटर सिधा पूर्व गए, वृत्ताकार पथमा एक फन्को घुमाउँदा अथवा घुम्दा सुरुको बिन्दुबाट हाल उभिएको स्थान बीचको दूरी कति छ भन्ने कुरा छ। ल हेर्नुहोस् है, एउटा बिन्दु मानौँ है, एउटा बिन्दु मानौँ जस्तो राम उभिएको एउटा बिन्दु छ, बिन्दु मानौँ हैन। त्यसपछि उनी यहाँबाट उभिएर सिधा 7 मिटर पूर्व गएछन्, 7 मिटर पूर्व गएछन्। अनि उनीले वृत्ताकार पथमा एक फन्को मारेछन्, एक फन्को मारेछन्। वृत्ताकार त भएन तर वृत्ताकार भन्ने बुझ्नुहोस् है। अनि एक फन्को मारेछन्। त्यसपछि एक फन्को मारिसकेपछि उनी अहिले एक फन्को मारिसकेपछि यहाँबाट घुमेर उनी यहाँ आए के, यहाँनिर आइपुगे है। अनि प्रश्नले के भनेको छ, हाल उभिएको स्थान बीचको दूरी अथवा सुरुको बिन्दुबाट उनी हाल उभिएको स्थान बीचको दूरी कति छ भनेको छ। योबाट यहाँसम्मको दूरी कति छ भनेको हो क्या। ल हेर्नुहोस् त, यस्तो नि प्रश्न छ है, एकदम इजी। 7 मिटर भनेकै छ नि, यहाँ त 7 मिटर छ भने भनेकै छ नि, 7 मिटर। अप्सन बी को 7 मिटर हुन्छ भनेकै छ, अप्सन बी को 7 मिटर। ल क्वेशन नम्बर 3 तपाईलाई, क्वेशन नम्बर 3 पनि तपाईलाई यस्तो रहेको छ, हेर्नु होला ध्यान दिएर। क्वेशन तपाईलाई म पढेर सुनाउँछु। के भनेको छ क्वेशनले भन्दा यदि पूर्व दक्षिणलाई पूर्व, उत्तर पश्चिमलाई पश्चिम, दक्षिण पश्चिमलाई दक्षिण भनिन्छ भने उत्तरलाई के भनिन्छ। ल हेर्नुहोस् त, तपाईलाई पहिला म चाहिँ फिगर बनाउँछु है। हुन त अब म फिगर नै बनाउँछु, तपाईलाई पनि सहज हुन्छ, मलाई पनि बुझाउन सहज हुन्छ। फिगर यस्तो 8 वटा दिशा भएको मैले फिगर बनाएँ। यसलाई मैले एन एस ई डब्लु त्यस पछाडि चाहिँ एन ई मान्छु, त्यस पछाडि चाहिँ एस ई मान्छु, एस डब्लु मान्छु, एन डब्लु। ल अब कुरा के हो भने यदि पूर्व दक्षिणलाई, पूर्व दक्षिण भनेको को भन्दा पूर्व दक्षिण भनेको यो भागलाई म के मान्छु रे, के मान्छु रे, पूर्व दक्षिणलाई पूर्व मान्छु, ई मान्छु रे, ई मान्छु रे। ल हेर्नुहोस् है। अनि उत्तर पश्चिमलाई भनेको यो भागलाई म पश्चिम मान्छु रे, पश्चिम मान्छु भने पश्चिम मान्छु रे। त्यसपछि दक्षिण पश्चिम भनेको यो, यसलाई म के मान्छु रे, दक्षिण मान्छु रे, यस मान्छु रे, यस मान्छु रे। अब भन्नुहोस् उत्तरलाई के मानिन्छ, उत्तरलाई के मानिन्छ। एक्ज्याक्टली राइट एन्सर भनेको अपोजिट भनेको यहाँबाट यहाँ ई भनेको उत्तर पूर्वलाई, उत्तर पूर्वलाई उत्तर मानिन्छ, उत्तर पूर्वलाई उत्तर मानिन्छ। उत्तर पूर्वलाई के मानिन्छ भन्दा उत्तर पूर्वलाई के मानिन्छ ल भन्नुहोस् त। उत्तर पूर्वलाई चाहिँ के मानिन्छ भन्दा उत्तर मानिन्छ। यसको एन्सर चाहिँ उत्तर पूर्व, अप्सन बी भयो। ल ओके।
अब तपाईलाई क्वेसन नम्बर 4 यस्तो रहेको छ, तपाईले ध्यान दिएर हेर्नुहोला। क्वेसन नम्बर 4 तपाईका लागि यस्तो छ, तपाईले ध्यान दिएर हेर्न सक्नुहुन्छ। घडीमा 3 बजेको छ। यदि मिनेट सुई पूर्व उत्तर दिशा भए घण्टा सुईले कुन दिशा देखाउला? ल हेर्नुहोस् है, तपाईलाई म घडीको फिगर बनाइ देखाइदिन्छु है त। घडीको फिगर बनाएर देखाइदिन्छु। यो घडी भयो हैन, घडी भयो। त्यस पछाडि यो अहिले चाहिँ मिनेट सुई कहाँ हुन्छ भन्दा 60 मा हुन्छ हैन। मिनेट सुई अहिले पनि 60 मा हुन्छ। अनि 3 लगभग 3 यतिमै होला हैन। 3 बज्यो, ल ठिक छ, 3 बज्यो हैन। अब त्यस पछाडि यदि त्यसो हो भने, यदि मिनेट सुई भनेको यो पूर्व उत्तर भनेपछि यहाँ हुने भयो कि पूर्व उत्तर भनेको यहाँ दिशा भए घण्टे सुईले कुन दिशा जनाउला? अब त्यो त यहाँ हुने भयो हैन, यहाँ हुने भयो। अब कुन दिशा जनाउँछ ल भन्नुहोस् त, कुन दिशा जनाउँछ? त्यसपछि चाहिँ उसले कुन दिशा जनाउँछ भन्ने कुरामा चाहिँ तपाईले चाहिँ थाहा पाइहाल्नु भयो। कुन दिशा जनायो? यसले चाहिँ दक्षिण पूर्व दिशा जनायो के, दक्षिण पूर्व दिशा जनायो। यो त के अरे यस यु हो नि त, यो त यस यु हो नि त। एसी भनेको दक्षिण पूर्व भनेको अप्सन डी राइट एन्सर। अब क्वेसन नम्बर 5 तपाईलाई यस्तो रहेको छ। बिन्दु ए बी को दक्षिणमा छ, बी सी को पूर्वमा छ। त्यसो भए ए सी को बिन्दु ए सी को कुन दिशामा छ? ल हेर्नुहोस् है, तपाईले एकदम ख्याल गर्नुपर्ने कुरा के छ भन्दा, तपाईले ध्यान दिएर पनि हेर्नु होला। र यहाँ दिएको कुरा तपाईले म फिगरमा दिन्छु। सुरुमा बिन्दु ए कतिमा? बिन्दु एउटा ए मान्नुहोस् है, एउटा बिन्दुलाई ए मान्नुहोस्। बिन्दु ए बी को दक्षिणमा छ भने चाहिँ यहाँ बिन्दु अब यतिसम्म होला हैन, बी यतिसम्म राखौँ न, यतिसम्म बी छ हैन। त्यसपछि बी सी को पूर्वमा छ, सी यहाँ हुने भयो। त्यसो भए सी बी सी को पूर्वमा छ भने चाहिँ सी त बी को पूर्वमा भयो नि त। अनि ल ठिक छ। त्यसपछि यो फेरि मैले चाहिँ धर्को मात्रै काटेर भएन, यो पनि काट्नु पर्यो नि त। त्यसपछि ए र सी को दिशा कुन हो? ए र सी को दिशा कुन हो? यो दिशा कुन हो भनेको सायद अब अझै फिगर मिलेन। यसरी यसरी भनेको हो के, यहाँ सी छ, यहाँ ए छ भनेपछि यो कुन हुने भयो त? ल भन्नुहोस् त, कुन हुने भयो त भन्दा यसको राइट एन्सर तपाईले सहजै पत्ता लगाउन सक्नुहुन्छ। यसको राइट एन्सर तपाईले सहजै पत्ता लगाउन सक्नुहुन्छ। र यो तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यो दक्षिण, यहाँ सी छ, यहाँ सी छ, यहाँ ए छ। यो बीचको दूरी पत्ता लगाउने भनिएको हो। यहाँ चाहिँ कति हुन्छ भन्दा दक्षिण पूर्व हुन्छ, दक्षिण पूर्व हुन्छ। अप्सन ए को दक्षिण पूर्व हुन्छ। ओके, क्वेसन नम्बर 6 तपाईले म हल गरेर देखाइदिन्छु। क्वेसन नम्बर 6 लाई, क्वेसन नम्बर 6 मा के भनिएको छ हेर्नु होला। क्वेसन नम्बर 6 के भनिएको छ भन्दा, राम उत्तरतर्फ फर्किएको छ। ऊ घडीको सुईको विपरीत दिशामा 180 डिग्रीको कोणमा घुम्दछ र सोही दिशामा फेरि 270 घुम्दछ भने ऊ अहिले कुन दिशामा फर्किरहेको छ? यति कुरा तपाईले ख्याल गर्नु होला। सुरुमा तपाईले म एउटा यो फिगर बनाइदिन्छु। फिगर के बनाउँछु भन्दा, उत्तर, दक्षिण, पूर्व, पश्चिम। अब राम भन्ने व्यक्ति उत्तरमा फर्किएको छ भनेको यता फर्किएको छ हैन, यता फर्किएको छ। ल ठिक छ, यता फर्किएको छ। यदि फर्किएको छ भने यता फर्किएको छ, यदि फर्किएको छ भने उसले घडीको सुई घुम्ने दिशाको विपरीत, एन्टी क्लकवाइज भनेको घडीको सुई घुम्ने दिशाको विपरीत भनिएको। ल हेर्नुहोस् है, अब मैले कतातिर घुमाउनु पर्यो त, कतातिर राम घुमेको छ भनेको थाहा पाउनु पर्यो नि। थाहा पाउनु पर्यो भने यो बाटो यतातिरबाट घुम्छ के, यो राइट टर्न, लेफ्ट टर्न के, लेफ्ट टर्न घुम्छ। अनि 180 भनेको छ, 180 भनेको यहाँबाट यो बिन्दुको दूरी हो के, यहाँ चाहिँ 180 फन्को मारेको छ। अनि फेरि र सोही दिशाबाट चाहिँ के गरेको छ भन्दा, सोही दिशाबाट रामले फेरि चाहिँ 270 डिग्री चाहिँ फन्को मारेको छ के, घुमेको छ
भनेपछि यो बिन्दुबाट 270 भनेपछि ठ्याक्कै कहाँ पुग्यो भने यहाँबाट 180 अनि यहाँबाट र यहाँ आउँछ के यो लाइनमा आउँछ 280 यहाँ फन्को बारे भने ऊ अहिले कुन दिशामा छ पश्चिम दिशामा छ नि सहजै पत्ता लगाउन पश्चिम दिशामा छ भन्ने कुरा त कसैले भनिराख्नुपर्छ पर्दैन नि अब यहाँ पश्चिम दिशामा छ भने त पत्ता त लागि नै हाल्यो नि अब अप्सन सी राइट एन्सर पश्चिम दिशामा ओके अब तपाईलाई क्वेशन नम्बर 7 यस्तो रहेको छ ध्यान दिएर हेर्नुहोला क्वेशन नम्बर 7 मा के भनिएको छ भन्दा तपाईले ध्यान दिएर हेर्न सक्नुहुन्छ एउटा मानिस पश्चिमतर्फ फर्किएको छ घडीको सुई घुम्ने दिशामा क्रमशः 45 डिग्री फेरि 180 डिग्री घुम्छ भने त्यसपछि घडीको सुईको विपरीत दिशामा 270 डिग्री घुम्दछ भने अब ऊ कुन दिशामा फर्किएको होला यति कुरा तपाईले थाहा पाउनुस् यहाँ के भनिएको छ भन्दा हेर्नुस् है एउटा व्यक्ति एउटा मानिस चाहिँ पश्चिमतर्फ फर्किएको छ पश्चिम भनेको यतातर्फ फर्किएको छ त्यसपछि एउटा फिगरै बनाउन अनि पूर्व पश्चिम उत्तर दक्षिण है दक्षिण त्यसपछि एउटा मानिस पश्चिमतर्फ फर्किएको छ अनि घडीको सुई घुम्ने दिशामा क्रमशः कति भनेपछि 45 भनेपछि फेरि यो मैले लाइन बनाउनै पर्ने भयो के अनि एन ई अनि एन डब्लु एस डब्लु तपाईलाई अक्षर सानो गरेर बुझ्न गाह्रो हुन्छ होला एस ई अनि हेर्नुस् है पश्चिमतर्फ फर्किएको छ अनि 45 डिग्री भनेको चाहिँ 45 डिग्री भनेको यो दक्षिण पश्चिमको दिशामा हो के यहाँ दिशामा फर्कियो अनि फेरि 180 भनेको 180 मा घुम्दछ भनेपछि 180 भनेपछि यहाँबाट र यो बीचको दूरी हो के यहाँबाट यहाँ फेरि भनेपछि फेरि यहाँबाट योबाट भयो नि त योबाट योसम्म चाहिँ 180 डिग्री भयो हैन भयो भने त्यसपछि घडीको सुईको घुम्ने दिशा विपरीत भनिसकेपछि विपरीत दिशामा घुम्दछ भने अब ऊ कुन दिशामा जाला भनेर भनिएको छ त्यसको सहजै तपाईले उत्तर पत्ता लगाउन सक्नुहुन्छ यसको उत्तर भनेको कतिमा घुम्ने भयो भन्दा 270 भनेपछि 270 ल ठिक छ अनि यहाँ आइपुग्ने भयो यो लाइन भनेको कति लाइन हो यो भनेको चाहिँ कति हो भन्दा ल हेर्नुस् है यो लाइन भनेको चाहिँ दक्षिण पश्चिमको लाइन हो दक्षिण पश्चिम राइट एन्सर ओके अब क्वेशन नम्बर 8 मा तपाईले ध्यान दिएर हेर्नु होला क्वेशन नम्बर 8 तपाईका लागि यस्तो छ एउटा मानिस दक्षिणतर्फ फर्किएको छ ऊ दायाँतर्फ फर्किएको 30 मिटर अघि बढ्छ त्यसपछि बायाँतर्फ फर्केर 20 मिटर अघि बढ्छ फेरि बायाँतर्फ फर्की 30 मिटर अघि बढ्छ भने सुरुको बिन्दुबाट कति दूरी छ यो तपाईले सहजै पत्ता लगाउन सक्नुहुन्छ सायद कसरी पत्ता लगाउने भन्ने कुरा पनि तपाईले म जानकारी दिन्छु सुरुमा यो फिगर बनाऊ पूर्व पश्चिम उत्तर दक्षिण ओके अब फिगर बनाउनु पर्यो भने एउटा मानिस दक्षिणतर्फ फर्किएको छ नि यता फर्किएको होला सायद यता यहाँ फर्किएको छैन अनि दायाँ फर्केर कति मिटर 30 मिटर अघि जान्छ यता फर्केर 30 मिटर अघि जान्छ 30 मिटर जान्छ अगाडि है 30 मिटर जान्छ त्यसपछि बायाँ फर्केर कति जान्छ 20 मिटर जान्छ 20 मिटर मात्रै जान्छ हैन 20 मिटर त्यसपछि फेरि दायाँ फर्केर 30 मिटर जान्छ 30 मिटर अगाडि जान्छ सेम दूरीमा 30 मिटर जान्छ अनि अब सुरुको बिन्दुबाट कुन दिशामा छ सुरुको बिन्दुबाट कुन दिशामा छ भन्ने कुरा अथवा कुन दिशामा होइन कुन दूरीमा छ भनेको छ यहाँ तपाईले ख्याल गर्नुपर्ने कुरा के हो भने दूरी कति छ भनेको छ है यहाँ यो तपाईले ख्याल गर्नुपर्ने कुरा के हो भने यहाँ 30 मिटर अगाडि बढ्छ फेरि बायाँ फर्किएर
20 मिटर अगाडि बढ्छ, फेरि बायाँ फर्किएर 30 मिटर अगाडि बढ्छ भने जान्छ भने सुरुको बिन्दुबाट कति टाढा छ, सुरुको बिन्दुबाट कति दूरीमा छ भनेपछि यसको राइट एन्सर तपाईँले सहजै पत्ता लगाउन सक्नुहुन्छ। सुरुको बिन्दु भनेपछि यो बिन्दु होइन, यो बिन्दु हो होइन, यो बिन्दु हो भनेपछि 20 मिटर है त, 20 मिटर कहीँ छ। ओके, क्वेसन नम्बर 9मा हेरौँ। क्वेसन नम्बर 9मा तपाईँले अलिकति इजी नै दिएको छ। राकेश उत्तरतर्फ जान्छ, राकेश उत्तरतर्फ भने चाहिँ कता हो ल है, अनि पूर्व पश्चिम उत्तर दक्षिण, राकेश उत्तरतर्फ जान्छ, यता जान्छ, अनि एकैछिनपछि दाहिनेतर्फ फर्किएर, एकैछिनपछि दाहिनेतर्फ फर्किएर, यो सायद मैले फिगर बनाउनु नपर्ला होइन, किनभने फिगरको आवश्यकता पनि खासमा देखिनँ। यो प्रश्न अनुसार चाहिँ यो हिँड्छ भनिएको छ कि 1 किलोमिटर चाहिँ बायाँतर्फ हिँड्छ भनिसकेपछि, जस्तो एउटा बिन्दु मानौँ होइन, एउटा बिन्दु मानौँ होइन, एउटा बिन्दु, मैले यो बिन्दु मान्यो, यो बिन्दु माने, अनि राम उत्तरतर्फ जान्छ, उत्तरतर्फ जान्छ होइन, अनि एकैछिनपछि दाहिने फर्किएर, एकैछिनपछि दाहिने फर्केर अगाडि बढ्छ। त्यस पछाडि फेरि एक फन्को एक फेरि चाहिँ 1 किलोमिटर चाहिँ बायाँ जान्छ, अनि त्यसपछि पुनः बायाँ फर्केर अगाडि बढ्छ भने अहिले कुन दिशामा छ, कुन दिशामा छ, पश्चिम दिशामा होला नि होइन, पश्चिम दिशामा हुनुपर्छ, सायद पश्चिम दिशामा नै हो। ल ठिक छ। अब क्वेसन नम्बर 10 तपाईँका लागि यस्तो छ। साथीहरू, क्वेसन नम्बर 10 तपाईँका लागि यस्तो छ, ध्यान दिएर हेर्नु होला। यहाँ क्वेसनले के भनेको छ भन्दा PQRSTUVW आफ्नो क्रम अनुसारै सामूहिक छलफलका लागि बराबर दूरीमा राउन्ड टेबलमा बसेका छन्। तिनीहरूको दिशा घडीको सुई घुम्ने दिशासँग मिल्छ। यदि भी उत्तरमा बसेको छ भने यस कुन दिशामा बसेको छ? सोच्दा एकदम इजी छ, तर तपाईँले चाहिँ दिमाग अलिकति चाहिँ जिगजाग बनाउने खालको प्रश्न छ। अब तपाईँका लागि प्रश्न, यसको उत्तर समाधान गर्नका लागि यस्तो हुन्छ। यहाँ कस्तो हुन्छ भन्दा यसलाई पूर्व पश्चिम, अनि उत्तर दक्षिण, अनि दक्षिण पूर्व, दक्षिण पश्चिम, अनि उत्तर पश्चिम, अनि उत्तर पश्चिम, अनि उत्तर पूर्व। ल ठिक छ। अब यदि त्यसो छ भने तपाईँले के ख्याल गर्नु पर्यो भने भी उत्तरमा छ होइन त, भी उत्तरमा छ भनेपछि यहाँ भी छ, अनि यहाँ डब्लु हुनुपर्छ, त्यसो भए अनि PQRST अनि यहाँ यु छ भने, अनि यहाँ भी त आइ नै हाल्यो। अब यहाँ के भनेको छ, भी उत्तरमा छ भने भी उत्तरमा छ, ठिक छ। अनि यस कुन दिशामा छ, यस कुन दिशामा छ, यस चाहिँ उत्तर पश्चिम, दक्षिण पश्चिम दिशामा छ, दक्षिण पश्चिम दिशामा छ। अप्सन सी राइट एन्सर। क्वेसन नम्बर 11 तपाईँका लागि यस्तो छ। क्वेसन नम्बर 11 ध्यान दिएर हेर्नु होला। PQRSTUVW आफ्नो क्रम अनुसारै सामूहिक छलफलका लागि बराबर दूरीमा राउन्ड टेबलमा बसिरहेका छन्। उनीहरूको दिशाको घडीको सुई घुम्ने विपरीत छ। यदि भी उत्तरमा छ भने आर कुन दिशामा हुन्छ? तपाईँका लागि प्रश्नको समाधान यसरी गर्न सकिन्छ। यसलाई पूर्व मान्नुहोस्, यसलाई पश्चिम मान्नुहोस्, यसलाई उत्तर मान्नुहोस्, यसलाई चाहिँ दक्षिण मान्नुहोस्, यसलाई चाहिँ दक्षिण पूर्व, दक्षिण पश्चिम, उत्तर पश्चिम, उत्तर पूर्व। अब यहाँ कसरी समाधान गर्न सकिन्छ भने भी उत्तरमा छ, ल ठिक छ, भी उत्तरमा छ होइन, तर यहाँ घडीको सुई घुम्ने दिशाको विपरीत छ भनेपछि भी डब्लु यहाँ हुन्छ होइन, डब्लु, अनि यहाँ PQRSTU यहाँ हुने भयो भनेपछि अब यहाँ के भनेको छ, यदि भी उत्तरमा छ, ठिक छ, उत्तरमा छ भने आर कुन दिशामा हुन्छ? आर कुन दिशामा हुन्छ भन्दा आर चाहिँ दक्षिण दिशामा हुन्छ, दक्षिण दिशामा। यसको राइट एन्सर अप्सन ए दक्षिण दिशा हो। ओके, अब क्वेसन नम्बर 12 तपाईँका लागि क्वेसन नम्बर 12 यस्तो छ।
क्वेसन नम्बर 12 ध्यान दिएर हेर्नु होला। PQRSTUV डब्लु आफ्नो विपरीत क्रम अनुसारै सामूहिक छलफलका लागि बराबर दूरीमा राउन्ड टेबलमा बसेका छन्। तिनीहरूको दिशा घडीको सुई घुम्ने दिशासँग मिल्छ। यदि डब्लु उत्तरमा बसेको छ भने एस कुन दिशामा छ? यसको लागि पनि फिगरै बनाउनु पर्यो। दक्षिण यति अब यो मैले लेख्नु परेन। त्यस पछाडि चाहिँ यहाँ कुन दिशामा छ अरे? डब्लु उत्तरमा छ भने डब्लु यहाँ छ। अनि फेरि यो विपरीत भनेको छ होइन, विपरीत भनेको छ। त्यस पछाडि चाहिँ मैले यसलाई कसरी समाधान गर्न सक्छु भने यहाँ पी छ, यहाँ क्यू छ, यहाँ आर छ, यहाँ एस छ, यहाँ टी छ, यहाँ यू छ, यहाँ भी छ भने डब्लु उत्तरमा छ भने यस कुन दिशामा छ? यो दक्षिण दिशामा छ नि, दक्षिण दिशामा अप्सन डी बी। क्वेसन नम्बर 12 हल गऱ्यौँ। क्वेसन नम्बर 13 तपाईँले हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 13 तपाईँका लागि यस्तो छ, ध्यान दिएर हेर्नु होला। यदि दक्षिण पूर्वलाई पूर्व, उत्तर पश्चिमलाई पश्चिम, दक्षिण पश्चिमलाई दक्षिण भनिन्छ भने सोही अनुसारै उत्तरलाई के भनिन्छ? तपाईँले यो क्वेसन ध्यान दिएर हेर्न सक्नुहुन्छ। म तपाईँलाई यो प्रश्न हल गरेर देखाइदिन्छु। यहाँ पहिला हामीले एउटा दिशा बनाउनु पर्यो, कोलम बनाउनु पर्यो, यसरी बनाउनु पर्यो। मानिलिउँ यसलाई पूर्व, पश्चिम, उत्तर, दक्षिण अनि उत्तर पूर्व अनि चाहिँ यसलाई चाहिँ के भन्नु पर्यो भने दक्षिण पूर्व, उत्तर पश्चिम, दक्षिण पश्चिम भन्नु पर्यो होइन। ल ठिक छ। अब चाहिँ त्यस पछाडि चाहिँ अब यसलाई कसरी समस्याको समाधान गर्नु पर्यो भने यदि दक्षिण पूर्व भनेको दक्षिण पूर्वलाई यदि दक्षिणलाई दक्षिण पूर्व भनिन्छ भने होइन, यदि दक्षिणलाई दक्षिण पूर्व भनिन्छ भने ध्यान दिएर हेर्नु होला। यदि दक्षिण पूर्वलाई पूर्व भनिन्छ भने होइन, पूर्व भनिन्छ भने उत्तर पश्चिमलाई पश्चिम भनिन्छ भने दक्षिण पश्चिमलाई दक्षिण भनिन्छ भने उत्तर केलाई भनिन्छ भन्ने छ। यसको चाहिँ राइट एन्सर रहेको छ कि उत्तर पश्चिमलाई राइट एन्सर भन्ने गरिन्छ। उत्तर पश्चिमलाई उत्तर पश्चिमलाई होइन, उत्तर पूर्वलाई भन्ने गरिन्छ। ओके, यसको राइट एन्सर उत्तर पूर्व अप्सन बी रहेको छ। अब क्वेसन नम्बर 14 मा तपाईँका लागि यस्तो रहेको छ। क्वेसन नम्बर 14 ध्यान दिएर हेर्नु होला। सन्दीपा 15 किलोमिटर पूर्वतर्फ अगाडि बढी त्यसपछि देब्रेतर्फ 10 किलोमिटर अगाडि बढ्दछन्। अहिले उनी सुरुको बिन्दुबाट कुन दिशामा छन्? अब यसको राइट एन्सर तपाईँले यसरी पत्ता लगाउन सक्नुहुन्छ। यसरी पत्ता लगाउनु होला। कसरी पत्ता लगाउनु पर्यो भन्दा पूर्व, पश्चिम, उत्तर, दक्षिण। यसलाई चाहिँ एउटा सन्दीपा होइन, सन्दीपा पूर्व गएन होइन, 15 किलोमिटर। ल यो 15 किलोमिटर सन्दीपा पूर्व गइन्। 10 किलोमिटर उनी कता गइन् त? 10 किलोमिटर देब्रे फर्केर यता फर्केर 10 किलोमिटर माथि गइन्। 10 किलोमिटर है, 10 किलोमिटर। त्यस पछाडि के भयो भन्दा अहिले होइन, अहिले उनी सुरुको बिन्दुबाट कुन दिशामा छिन्? यसको राइट एन्सर त हामीले यसरी पत्ता लगाउनु पर्यो। यो भागलाई यो कुन भाग हो? यो दक्षिण के अरे उत्तर पूर्व हो नि त होइन, उत्तर पूर्व हो नि त होइन, राइट एन्सर त। ल उत्तर पूर्व राइट एन्सर। अनि अब क्वेसन नम्बर 15 लाई के भन्छ हेर्नु होला। क्वेसन नम्बर 15 मा अलिकति तपाईँलाई यहाँ क्वेसन लामो हुनसक्छ तर पनि एकदम इजी नै छ। क्वेसन नम्बर 15 मा के भनिएको छ भन्दा श्याम दक्षिणतर्फ फर्की 5 किलोमिटर अगाडि बढ्छ, त्यसपछि बायाँ फर्की 5 किलोमिटर अगाडि बढ्छ र फेरि बायाँतर्फ फर्की 5 किलोमिटर अगाडि बढ्छ, अन्त्यमा दायाँ फर्की 10 किलोमिटर अगाडि बढ्छ भने ऊ कुन दिशामा फर्किएको छ? ल हेर्नुहोस् है,
यसको के भनिएको भन्दा श्याम दक्षिण भनेपछि एउटा यो बिन्दु भयो होइन, यो बिन्दु मैले माने दक्षिण भने 5 किलोमिटर दक्षिण फर्किने भयो होइन, दक्षिण 5 किलोमिटर दक्षिण फर्के। त्यस पछाडि उनी दायाँ फर्केर होइन, बायाँ फर्केर 5 किलोमिटर अगाडि गए, 5 किलोमिटर अगाडि गए। त्यसपछि फेरि दायाँ फर्केर चाहिँ दायाँ होइन बायाँ फर्केर कति किलोमिटर गए, 5 किलोमिटर फेरि अगाडि गए अनि फर्की फेरि अगाडि बढ्छन् होइन, 5 किलोमिटर फेरि अगाडि बढ्छन्। त्यस पछाडि चाहिँ अन्तमा उनी दायाँ फर्किन्छन्, बायाँ फर्किरहेको मान्छे अन्त्यमा चाहिँ दायाँ फर्किन्छन् अनि 10 किलोमिटर अगाडि बढ्छन्, 10 किलोमिटर अगाडि बढ्छन् भने अहिले उनी कुन दिशामा फर्किएका छन्? यसको इजी, एकदम इजी राइट एन्सर छ, पूर्वमा गएका छन्। यसलाई हामीले इस्ट भनेका थियौँ, ई मानेका थियौँ, यो पूर्वमा गएका छन्, राइट एन्सर पूर्व। क्वेसन नम्बर 16 तपाईँका लागि यस्तो छ, हेर्नु होला। तपाईँका लागि क्वेसन नम्बर 16 यहाँ भनिएको छ, एलिसा उत्तरतर्फ 5 किलोमिटर अघि बढी दायाँतर्फ 10 किलोमिटर 20 किलोमिटर दक्षिणतर्फ र दायाँतर्फ 10 किलोमिटर हिँड्छिन् भने सुरुको बिन्दुबाट उनी कति टाढा रहेकी छिन्? यसको एकदम इजी एन्सर छ है, एकदम तपाईँले सहजै पत्ता लगाउन सक्नुहुन्छ। सुरुमा बुझ्नु मात्रै होला। एलिसा भन्ने एकजना व्यक्ति उत्तरतर्फ फर्किन्छ, एउटा बिन्दु मानौँ है, बिन्दु मानौँ। एलिसा भन्ने व्यक्ति दक्षिणतर्फ फर्किन्छन्, यता उत्तरतर्फ फर्केर कति जान्छन्? 5 किलोमिटर उत्तरतर्फ फर्किन्छन्। त्यसपछि दायाँ फर्किन्छन्, दायाँ फर्केर कति जान्छन्? 10 किलोमिटर अगाडि बढ्छन्, 10 किलोमिटर अगाडि बढ्छन्। त्यसपछि के हुन्छ? त्यसपछि उनी 20 किलोमिटर, झन्डै 20 किलोमिटर चाहिँ उनी के हुन्छ भन्दा दक्षिण फर्किन्छन्, दक्षिण फर्केर 20 किलोमिटर अगाडि बढ्छन्। यति नै हुन्छ होला, 20 किलोमिटर होइन, नापेर त भ्याइँदैन होला, 20 किलोमिटर हुन्छ भने दायाँतर्फ फर्किन्छन्, दायाँतर्फ फर्केर 10 किलोमिटर हिँड्छन् होइन, 10 किलोमिटर दायाँतर्फ जान्छन्, 10 किलोमिटर है हिँड्छन् भने सुरुको बिन्दुबाट कति किलोमिटर पर्छन् भनेको हो। अब हामीलाई यो भनेको चाहिँ खास के हो भने यो दूरी पत्ता लगाउन भनिएको हो क्या, पत्ता लगाउन भनिएको हो। एकदम दिमाग लगाउनुहोस् त, यसको राइट एन्सर एकदम सजिलो छ है, दिमाग लगाउनुहोस् त। यो 10 किलोमिटर छ भने 10 किलोमिटर यो बराबर छ, अनि यो 20 किलोमिटर छ भने यो पनि 20 किलोमिटर हुन्छ है, 20 किलोमिटर हुन्छ। तर 5 किलोमिटर यो दूरी भइसकेको छ भने अब त कति चाहियो, यहाँ कति किलोमिटर बाँकी छ हिँड्न? यहाँबाट हिँड्न यो बिन्दुबाट उनी सुरुको बिन्दुमा हिँड्न कति किलोमिटर बाँकी छ ल भन्नुहोस् त, कति किलोमिटर बाँकी छ? 15 किलोमिटर बाँकी छ नि, 15 किलोमिटर बाँकी छ, 15 km। 15 km अप्सनमा छ कि छैन ल हेर्नुहोस् फेरि है, छ, अप्सन सी राइट एन्सर। अब क्वेसन नम्बर 17 मा के भन्छ हेरौँ है त। क्वेसन नम्बर 17 तपाईँका लागि एकदम सजिलो हुनसक्छ, ध्यान दिएर तपाईँले हेर्नु होला। क्वेसन नम्बर 17 ले के भनेको छ भन्दा तपाईँको लागि एकदम इजी नै छ 17 नम्बर पनि। सिद्धान्त दक्षिणतर्फ फर्की 5 किलोमिटर अघि बढ्छ, त्यसपछि बायाँ फर्की 5 किलोमिटर अगाडि बढ्छ र फेरि बायाँ फर्की 5 किलोमिटर अगाडि बढ्छ, अन्तमा दायाँ फर्की 10 किलोमिटर अगाडि बढ्छ भने अब ऊ सुरुको बिन्दुबाट कति किलोमिटर टाढा छ? एकदम इजी। सिद्धान्त भन्ने व्यक्ति दक्षिणतर्फ फर्किएको छ, सिद्धान्त भन्ने व्यक्ति, सिद्धान्तको एउटा बिन्दु मानौँ होइन, यहाँ सिद्धान्त छ अनि 10 किलो एउटा 5 दक्षिणतर्फ फर्किएको छ होइन, दक्षिणतर्फ यहाँसम्म फर्किएको छ, यहाँ 5 किलोमिटर हिँड्छ होइन, 5 किलोमिटर हिँड्छ अनि त्यसपछि ऊ बायाँ फर्किन्छ, बायाँ भनेको यता फर्किन्छ, कति हिँड्छ? 5 किलोमिटर नै हुन्छ, 5 किलोमिटर हिँड्छ। त्यसपछि ऊ फेरि कति किलोमिटर हिँड्छ, कता फर्किन्छ भन्दा फेरि ऊ बायाँ नै फर्किन्छ, फेरि बायाँ फर्किन्छ, 5 किलोमिटर नै हिँड्छ, 5 किलोमिटर नै हिँड्छ बायाँ फर्केर पनि, 5 किलोमिटर है, 5 km हिँड्छ अनि हिँड्छ। त्यस पछाडि फेरि अन्त्यमा चाहिँ दायाँ फर्किन्छ के मान्छे, दायाँ फर्किन्छ र 10 किलोमिटर चाहिँ हिँड्छ, 10 किलोमिटर हिँड्छ भने ऊ सुरुको बिन्दुबाट कति किलोमिटर टाढा छ? सुरुको बिन्दुबाट कति किलोमिटर टाढा छ? यो पनि तपाईँले दिमाग लगाउनु पनि सजिलो छ। सुरुको बिन्दु यो हो, सुरुको बिन्दु यो बिन्दु हो। अब अहिले त्यो यहाँ छ, यहाँ यो बिन्दुमा पुगिसक्यो, 10 किलोमिटर पर गइसक्यो, यहाँबाट 10 किलोमिटर पर गइसक्यो भने सुरुको बिन्दु यो पनि प्लस गर्नु पर्यो कि 10 प्लस यो पनि प्लस गर्नु पर्यो, कति छ यहाँ? 5 छ, 5 प्लस 10 भनेको 15 15 किलोमिटर छ। ओके, अब
क्वेसन नम्बर 18 तपाईँका लागि यस्तो छ, ध्यान दिएर हेर्नुहोला। क्वेसनले के भनिएको छ भन्दा, क्वेसन नम्बर 18 मा के भनिएको छ भन्दा तपाईँले एकदम ध्यान दिन जरुरी छ। सरोज योगा गर्दैछ, सरोज योगा गर्दैछ, टाउको तल र खुट्टा माथि गरेर गरेको योगामा उसले पश्चिम दिशामा हिँडिरहेको भए दायाँ हात कुन दिशामा फर्किएको छ? यो तपाईले दिमाग लगाउन सक्नुहुन्छ। यसको एन्सर एकदम इजी छ। यो दिमाग एकदम तपाईले सोच्नुपर्ने आवश्यकता केही पनि छैन र तपाईले चाहिँ दिमाग लगाउनु पर्ने केही पनि छैन। मात्रै कुरा तपाईले एकछिन प्रयास गरेर हेर्नु, प्र्याक्टिस गरेर हेर्नुहोस् त के हुन्छ, के प्रतिफल तपाईँ पाउनुहुन्छ भन्दा जहिले पनि टाउको तल र खुट्टा माथि हुँदाखेरि सामान्य अवस्थामा भन्दा ठिक उल्टो अवस्था हुन्छ के। जस्तो तपाईले के कुरा ख्याल गर्नु पर्यो भन्दा तपाईले टाउको तल खुट्टा माथि गर्नुभयो भने सामान्य अवस्थाको भन्दा चाहिँ ठिक उल्टो हुन्छ। जस्तो म दायाँ फर्केको मान्छे बायाँ फर्किन्छु, बायाँ फर्केको मान्छे दायाँ फर्केको हुन्छु, ठ्याक्कै उल्टो नै हुन्छ के। अनि यदि त्यसो हो भने दायाँ हात कुन ठाउँमा फर्केको छ हेर्नुहोस् है। सरोज योगा गर्दैछ, टाउको तल र खुट्टा माथि गरेर गरेको योगामा उसले पश्चिम दिशामा हिँडिरहेको भए दायाँ हात पश्चिम दिशामा फर्केर हिँडेको भए दायाँ हात कुन दिशामा हुन्छ भन्दाखेरि यसको राइट एन्सर पनि तपाईँले सहजै पत्ता लगाउन सक्नुहुन्छ। यसको राइट एन्सर चाहिँ के हुन्छ भन्दा पूर्व हेरेको मान्छे अब टाउको उँधो टाउको अब भनेको तल टाउको माथि खुट्टा गऱ्यो भने चाहिँ के हुन्छ भन्दा दक्षिणतर्फ नै हुन्छ कि दाहिने हात चाहिँ दक्षिणतर्फ हुन्छ। अप्सन डी भइहाल्यो होइन। यो केही मैले यो तपाईँले चाहिँ सिम्बल देखाउनै परेन। अब क्वेसन नम्बर 19 तपाईँका लागि यस्तो छ। क्वेसन नम्बर 19 मा तपाईँलाई के भनिएको छ भन्दा दीपिका बिहान कुनै खुला ठाउँमा उभिँदा उसको छाया आफ्नै अगाडिपट्टि परेको छ। उसको बायाँ हात कुन दिशातिर होला? यो पनि मैले धेरै सिम्बल देखाउनु परेन किनभने तपाईँले यो थाहा पाइहाल्नुहुन्छ। जस्तो यो बिहानखेरि छाया पश्चिममा पर्छ कि जहिले पनि बिहानखेरि जहिले पनि पूर्वबाट सूर्य उदय भएर पश्चिममा नै छाया पर्ने हो। अनि दीपिकाको के हुन्छ भने दीपिकाको छाया चाहिँ उनको अगाडितर्फ चाहिँ पर्नका लागि चाहिँ उनी पश्चिमतर्फ फर्केको हुनुपर्छ। तर पश्चिमतर्फ फर्कनका लागि उनको पश्चिमतर्फ फर्कदा चाहिँ उनको बायाँ हात चाहिँ दक्षिणतर्फ हुन्छ। त्यसैले यसको राइट एन्सर भनेको दक्षिण नै हुन्छ। ओके, अब क्वेसन नम्बर 20। क्वेसन नम्बर 20 तपाईँका लागि यस्तो छ, तपाईँले एकदम ध्यान दिनुहोला। क्वेसन नम्बर 20 मा तपाईँले अलिकति चाहिँ दिमाग लगाउनु पर्छ। क्वेसन नम्बर 20 मा के भनिएको छ भन्दा क्वेसन नम्बर 20 मा के कुरा मागिएको छ भन्दा हेर्नु होला है। यस वाईको पूर्वमा छ भने जेठको उत्तरतर्फ पर्छ। यस वाईको पूर्वमा छ भने जेठको उत्तरतर्फ पर्छ। पी जेठको दक्षिणतर्फ भए वाई पी को कुन दिशामा छ? वाई पी को कुन दिशामा छ? यति कुरा पत्ता लगाउनु पर्यो। पहिला कुरा तपाईँले के कुरा पत्ता लगाउनु पर्यो भने यस वाईको कहाँ छ? पूर्वमा छ। यस चाहिँ वाईको पूर्वमा छ भनेपछि वाई यहाँ हुने भयो अनि पूर्व भनेपछि त यस यहाँ हुने भयो होइन। यस चाहिँ यहाँनिर हुने भयो। भनिसकेपछि अब के चाहिँ हुने भयो भन्दा यहाँ यस वाईको पूर्वमा छ भन्दा यस वाईको पूर्वमा छ। ल ठिक छ, वाई पूर्वमा छ होइन। अनि जेठ उत्तरमा छ। जेठ उत्तरमा छ भनेको जेठ कहाँ हुन्छ? जेठ उत्तरमा छ भनेपछि जेठको उत्तरमा छ होइन। जेठको उत्तरमा छ। यसकै जेठको उत्तरमा छ। जेठ यहाँ हुने भयो। यसको उत्तरमा छ नि त, उत्तरमा छ। अनि पी जेठको दक्षिणमा छ। पी जेठको कता छ? दक्षिणमा छ भनेको दक्षिणमा छ भनेपछि दक्षिणमा यहाँ हुने भयो। पी दक्षिणमा छ भनेपछि वाई र पी को दिशा कुन हो? वाई र पी को दिशा कुन हो भनिएको छ। यो दूरी पत्ता लगाउनु पर्यो। यो चाहिँ तपाईँले दक्षिण पूर्व भन्दाखेरि सहज हुन्छ जस्तो मलाई लाग्छ। दक्षिण पूर्व भन्नुपर्छ तपाईँले र दक्षिण पूर्व नै यसको राइट एन्सर हुन्छ। ओके साथीहरू, मैले तपाईँले आज यति मात्र क्वेसन हल गरेर देखाएँ र जति पनि साथीहरूले
लोकसेवा आयोगको खरदार नायक सुब्बा शाखादेखि तयारी गर्नुहुन्छ। सँगसँगै शिक्षक सेवा तयारी गर्ने साथीहरूको लागि पनि आजको भिडियो महत्त्वपूर्ण रहन गयो। र यदि तपाईँलाई मैले आज यति मात्रै क्वेसन हल गरेँ र यो दिशा र दूरीबाट तपाईँलाई अरू प्रश्न नआएको खण्डमा कृपया तपाईँले स्क्रिनसट गरेर मेरो कमेन्ट बक्समा तपाईँले यसै भिडियोको तल कमेन्ट बक्समा छाडिदिनु होला। म समस्याको समाधान गर्ने प्रयास गर्नेछु, नभए तपाईँले चाहिँ सिधै तपाईँले हाम्रो कमेन्टमा लेख्दा हुन्छ यो क्वेसन आएन भन्नुभयो भने पनि हामी त्यसको समाधान गर्ने प्रयास गर्नेछौँ। हवस् त साथीहरू, आजको भिडियोबाट भने म केशर पुन मगर पनि बिदा हुन्छु। नमस्ते।